साथीहरु नमस्ते, म धन छेत्री, तपाई हेर्दै हुनुहुन्छ च्यानल इनो। साथीहरु आज म कुरा गर्न गइरहेको छु एकजना एकदमै संघर्ष गरेका नेपाली कुक। इंग्ल्यान्डमा छन् उनी, अहिले लन्डनमा एउटा रेस्टुरेन्टमा राम्रो जीवन अथवा राम्रो आफ्नो प्रोफेसनमा छन्। सन्तोष शाहको बारेमा मैले कसरी थाहा पाएँ भने 10 कक्षामा एउटा पाठ छ उनको संघर्षको बारेमा, अनि उनले युके को मास्टर शेफमा आफ्नो पर्फर्मेन्सको बारेमा, त्यसको बारेमा उनले चाहिँ एउटा इन्टरभ्यु लिएका रहेछन् नेपाली पत्रकारले, र त्यो इन्टरभ्यु चाहिँ हाम्रो 10 कक्षालाई इन्स्पायर गर्नको लागि त्यही छापिएको छ। टाइटल छ यु इन्स्पायर बाई लर्निङ नट बाई टिचिङ भनेर। म त्यही टपिकमा अलिकति कुरा गर्न चाहन्छु। यु इन्स्पायर बाई लर्निङ नट बाई टिचिङ। तपाईहरू आफू सिकेर अर्कालाई सिक्नको लागि इन्स्पायर गर्न सक्नुहुन्छ। तपाईहरू आफू सिकेर अर्कालाई सिकाउन सक्नुहुन्छ। सिकेर सिकाउने हैन, सिक्ने र त्यो सिकेको अर्कोले हेर्छ र आफै सिकिहाल्छ भन्ने सेन्समा उहाँले चाहिँ कुरा गर्न खोज्नु भएको होला। एकदम सही कुरो हो। असली लर्निङ भनेको, ओरिजिनल लर्निङ भनेको, एकदमै काम लाग्ने लर्निङ भनेको अर्काले केही गरेको देखेर, त्यो गरेको इफेक्ट पनि देखेर ओहो यसरी गर्नु पर्दो रहेछ भनेर सिकिन्छ। खासमा एउटा बुवाबाट एउटा छोराले सिक्ने। एक्चुअली हामीहरूले टिच गर्दाखेरि एक किसिमको अप्ठ्यारोपना, एक किसिमको बोझ जस्तो फिल गर्छन् सिक्ने मान्छेले जहिले पनि, किनभने उनीहरू रेडी हुँदैनन्, उनीहरूको माइन्ड प्रिपेयर भएको हुँदैन। बुवाले यसो गर्नुपर्छ अनि यसो हुन्छ भन्दाखेरि त्यो बोझ जस्तै हुन्छ, या कसै टिचरले यसो गर्दाखेरि यसो हुन्छ भन्दाखेरि त्यो टिचर जस्तै हुन्छ। विद्यार्थीहरूको म देख्छु, म उनीहरूको पनि समस्या बुझ्छु होइन। माइन्ड कति चञ्चल हुन्छ टिनेजमा, त्यो माइन्डलाई एक ठाउँमा कन्सन्ट्रेट गरेर राख्न सक्नु, सरले भनेको सुनि मात्र राख्न सक्नु गाह्रो छ। फेरि कुनै कुनै सब्जेक्ट आफूलाई कठिन पनि हुन्छ, त्यसमा पनि त्यो गाह्रो छ। तर जसले त्यस्तो गर्न सक्छ त्यो अगाडि पनि जान्छ। फेरि च्यालेन्ज यस्तो छ होइन। त यसमा चाहिँ इन्फर्मल लर्निङको कुरा गरेको हुनुपर्छ, किनभने हामीहरूले पनि हरेक चिज गरेरै गर्ने हो, अथवा जति सक्यो टिचरले पनि आफूले गरेर अर्कोलाई सिकाउने हो। इङ्ग्लिस बोलेर इङ्ग्लिस बोल्नुपर्छ भनेर सिकाउने हो, अनि म्याथमेटिक्सको क्वेसन्स गरेर त्यो सिकाउने हो। साइन्समा पनि एक्सपेरिमेन्टहरू गरेर अथवा केही चिजलाई पनि देखाएर ग्राभिटीको बारेमा के पनि यस्तो भयो भनेर आफूले गरेर देखाउने हो। तर चाहिँ करिकुलममा चाहिँ म्याटर यति हुन्छ, करिकुलममा होइन सिलेबसमा यति धेरै कुराहरू हुन्छन् कि धेरै जस्तो कुराहरू हामीले थ्योरीमा बोलेर मात्रै अगाडि नगयो भने कोर्सै सकिँदैन साथीहरू। तर प्रयास के गर्नुपर्छ भने जति बेला पनि प्र्याक्टिकल गर्ने मौका पाइयो त्यति बेला चाहिँ गर्नुपर्छ भन्ने सेन्समा यो भनेको हुनुपर्छ भनेर हामी टिचरहरूले त्यसरी लागू गर्न सक्छौँ। तर उहाँले भन्न खोज्नु भएको चाहिँ उहाँको सङ्घर्षशील जीवन भएको रहेछ। सिराबाट इन्डिया गएर इन्डियामा होटलमा लागेर सेकुवालाई पकाउने सिकहरू धोएछन्, अनि सेफ बनेछन् रिक्वेस्ट गरेर, अनि मास्टर सेफ बनेछन्, अनि इङ्ल्यान्ड गएछन्। यस्तो यस्तो उनको चाहिँ सङ्घर्षशील जीवन छ। उनको इन्फर्मल लर्निङ भएको हुनाले होइन, उहाँले आफ्नै पाराले चाहिँ भन्न खोज्नु भयो होला कि जीवन सिकाइबाट मात्र अगाडि बढ्छ। तपाईँको माथि जाने बाटो भनेको सिक्नु, नयाँ कुरा सिक्नु, कुनै पनि कुरा सिक्नु, त्यसमा पारङ्गत हुनु, र त्यसले तपाईँलाई, त्यो भनेको तपाईँको सिँढी हो। तर अब तपाईँ आफूले सिकिसके पछाडि अर्कोलाई सिकाउने स्थितिमा आउनु भएको छ भने पछाडि अब उहाँले चाहिँ आफ्नो हायर कुकबाट सिक्नुभयो होइन। हायर कुकले भन्दा पनि उहाँले केही गर्नुहुन्थ्यो होला र उहाँले हेरिराख्नुहुन्थ्यो होला। उहाँ पर्फेक्ट स्टुडेन्ट भएको हुनाले कसै पनि टिचरले यदि सिकाउनु छ भने आफू गरेर सिकाउनु पर्छ, नभन्दा नि हुन्छ। त्यस पछाडि ऊ सिक्ने बच्चाले आफै सिक्छ भन्ने हिसाबले कुरा गरेको होला। म अलिकति आफ्नो टिचिङ र यसलाई जोडेर अलिअलि यसलाई चाहिँ डिफ्रेन्सिएट गर्ने पनि प्रयास गरिरहेको छु, किनभने पछाडि टोटली यो थ्योरी चाहिँ अलि लागू गर्न, एकदमै क्लासरुम सिचुएसनमा लागू गर्न अलिकति गाह्रै हुन्छ। किनभने एज आई सेड धेरै पार्टहरू चाहिँ थ्योरिटिकल पार्टहरू हुन्छन्, प्योर थ्योरीहरू हुन्छन्, अनि धेरै कुरा कभर गर्नुपर्ने हुन्छ। त धेरै कुरा बोलेर मात्रै अगाडि जान बाहेक हामीसँग उपाय हुँदैन। तर उहाँको थिम बुझेर जति सक्यो, जुन जुन बेला हामीले मौका पायौँ, जुन जुन बेला चान्स मिल्यो, त्यति बेला चाहिँ हामीले प्र्याक्टिकल बनेर आफूले गरेर देखाउने प्रयास गर्नुपर्छ। म पनि कक्षामा प्रयास गर्छु। यद्यपि यो देखिसके पछाडि मैले झनै यसमा चाहिँ जागरुकता ल्याएँ। पहिलाबाट पनि म गरेर हुन्थेँ। एउटा ठुलो बोर्ड छ हामीसँग, त्यो बोर्डमा सिकाउने प्रयास गर्छु। फर इक्जाम्पल कुनै शब्द चाहिँ मैले पढाएँ, यो शब्द अलिकति म कन्फ्युज भएँ, आइडिया आफूलाई राम्रोसँग हुन्छ त्यो शब्दको, तर नेपालीमा त्यो आउँदैन। टक्क विद्यार्थीकै अगाडि ब्राउजरमा म खोजेर यसो तिनीहरूलाई यसरी खोज्छन् है भनेर पनि देखाउने प्रयास गर्छु। यसरी खोज्नु है तिमीहरू पनि भनि पनि हाल्छ अब एज अ टिचर होइन। नभने पनि त्यो कुरा त उनीहरूले इन्फर्मली मैले सिकेको देखेर उनीहरूले सिकिहाल्थे होला नि त। तैपनि अस्ति मैले गरेर पनि देखाएँ कि सन्तोषले भन्न खोज्नु भएको कुरा यही हो, हेर मैले खोजिसके पछाडि तिमीहरूले देख्यौ भने यसरी खोज्छन् भनेर तिमीले सिक्नुपर्छ है भनेर पनि भने।
त एक जानेको मान्छेबाट एक जान्नुपर्ने मान्छेले यदि तयार छ, सन्तोष शाहजीको यो चाहिँ एक्चुअली भनाइमा खासमा एउटा खुब जान्ने चासो भएको विद्यार्थीका लागि यदि कुनै टिचरले उसलाई के सिकाउनु छ भने उसले गर्नु मात्र पर्छ, आफूले गर्नुपर्छ र आफूले गरिसके पछाडि उसलाई चाहिँ थ्योरीमा हैन यसरी गर्नुपर्छ, यसरी गर्नुपर्छ, यसरी गर्नुपर्छ भन्ने चाहिँ आवश्यकतै पर्दैन उहाँले भन्न खोज्नु भएको हो। यो आइडियल सिचुएसनमा हैन इन्फर्मल सिचुएसनमा जो चाहिँ एकदमै ठिक हो साथीहरु, एकदमै सही कुरो। तपाईँ कसैबाट इन्स्पायर हुनुहुन्छ भने तपाईँ उसको हिँडाइ, उसको काम गराइ, म कहिलेकाहीँ इन्स्पायर हुन्छु। इन्टरनेटमा के गुरुहरू छन् मेरा, ती गुरुहरूले क्लिक गरेको, ती गुरुहरूले आरामले गएर कुनै फाइललाई ड्र्याग गरेको, यस्ता यस्ता कुराले पनि इन्स्पायर गरिदिन्छ कि कहिलेकाहीँ। त गरेर देखाउनु पर्छ अरे यदि कसैलाई रियलीमा सिकाउनु हो भने। अब अहिले भइदियो भने धेरै म्याटर धेरै कम टाइममा दिनुपर्ने हुन्छ, त्यही हिसाबले कोर्सहरू डिजाइन भएको हुन्छ। तर पहिला के हुन्थ्यो, गुरुकुलको जमानामा धेरै पहिला एकदमै ढुङ्गे युगमा त एउटा बुवा चाहिँ आफ्नो उमेर भइसके पछाडि आफ्नो छोरालाई शिकार खेल्न लग्थ्यो होला, आँप खोज्न लग्थ्यो होला, हेर छोरा यसरी खोलामा यसरी तर्नुपर्छ, यो देखिसके पछाडि यसरी यसरी चाहिँ यतातिर आँप बढी हुन्छ, यतातिर अम्बा बढी हुन्छ, यसरी भन्ने सिकाउँथ्यो होला हैन। टोटल प्र्याक्टिकल लाइफसँग रिलेटेड, रियली कनेक्टेड, डाइरेक्टली कनेक्टेड। अनि त्यस पछाडि अलिकति गुरुकुलमा माइन्डका कुरा यस्ता कुरा आए त ती कुरा पनि गुरुले मेडिटेट गरेर देखाउँथे होला, अनि पानी ल्याउँदाखेरि यो तरिकाले ल्याउनु पर्छ भनेर सिकाउँथे होला हैन। त्यो पनि एकदम प्र्याक्टिकल थियो। यद्यपि त्यति बेला अलिकति थ्योरी जस्ता कुराहरू पनि आइसकेका थिए। तर अब चाहिँ सिफ्ट भएर हामीहरूले के सोच्न थाल्यौँ भने जस्ट लिखित कुरा त हो नि, बुझाइदियो भने त बच्चाले आफै गरिहाल्छ नि। हामीलाई थाहा छ प्र्याक्टिकली हामीले थ्योरीमा बच्चालाई बताइदिनु बच्चा पनि आफै गरिहाल्छ भन्ने सेन्स। यहाँनिर टोटल ग्याप भइसकेको छ र यही ग्यापले चाहिँ हामीहरूलाई मारिरहेछ। त अलिकति यति धेरै जरुरी छैन कि जस्तो लाग्छ मलाई। अलिकति कन्टेन्ट कम गरेर प्र्याक्टिकल पारा बढाउने हो भने when you want to teach somebody you do it, don't teach it भन्ने कुरा चाहिँ एकदम लागु हुन सक्छ। साथीहरू आज खै कतिको मैले भन्न सकेँ, के भन्न सकेँ। आजकल त्यस्तो विशेष तयारी गरेर आउँदैन, विशेष तयारी त म कहिले गरेर पनि आउँथेन हैन। त उतापट्टि थ्रेसर लागेको छ, लेन्टरमा गर्ने प्लान थियो, यतै आएर मैले सुट गरेँ, के भयो कस्तो भयो। हुन त उही कुरालाई फेरि मैले दोहोऱ्याएँ, 2-3 पटक दोहोऱ्याएँ, आई क्यान सेन्स इट। तर मैले आफ्नो ट्राई चेक गरेँ। आजलाई यति नै, तपाईँलाई भोलि भेट्नेछु। धन्यवाद, बाइ बाइ।